भानुभक्त आचार्य नेपाली साहित्यका एक अग्रज तारा 1871 असार 29 गते जन्मनु भएका उहाँ चुदीको रमगाममा जन्मनु भएको थियो। नेपाली साहित्यलाई चाहिँ एक उचाइ दिने काम उहाँले गर्नुभएको थियो। उहाँकै सम्मानमा आज हामी यहाँ सबै जम्मा भएका छौँ। आज यस कार्यक्रममा चाहिँ यहाँहरू सबैलाई चाहिँ म विनय नेउपाने 20औं कार्य समिति सचिव यहाँहरूलाई सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब ढिला नगरी म कार्यक्रमको आसन ग्रहणतर्फ लाग्दैछु। कार्यक्रमको सभापतिको लागि 20औं कार्य समितिका अध्यक्ष आदरणीय दाजु प्रवेशराज अधिकारीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथि भीम राणा भाट ज्यू, उहाँ चाहिँ तनहुँ पोखरा साहित्य समितिका संयोजक पनि हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। साथै हामीमा विशेष अतिथिको रूपमा आदरणीय गुरु छन्दकवि कृष्ण शरण उपाध्यायज्यू पनि हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। साथै निर्णायक मण्डलमा आदरणीय दुवै मेरा गुरु हुनुहुन्छ। आदरणीय गुरु डाक्टर वसन्त कुमार गौतम सरलाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आदरणीय गुरु शिव त्रिपाठीज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर आउनुभएका विभिन्न अतिथिहरूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रममा चाहिँ भाग लिएर चाहिँ हाम्रो यस कार्यक्रमलाई सफल बनाउनमा चाहिँ प्रमुख हात रहनुभएका सम्पूर्ण प्रतियोगीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब चाहिँ हामी राष्ट्रिय गानबाट चाहिँ कार्यक्रमको सुरु गर्नेछौँ। राष्ट्रिय गान बजाउनको लागि चाहिँ यस 20औं कार्य समितिका उपाध्यक्ष आदरणीय दाजु दीपक राणा मगरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद दीपक राणा मगर। अब चाहिँ हामी कार्यक्रमको उद्घाटनतर्फ लाग्न चाहन्छौँ। कार्यक्रमको उद्घाटनको लागि चाहिँ हामीले भानुभक्त आचार्यको चाहिँ कविताको सानो अंश लिएका छौँ। उक्त अंश वाचन गरेर चाहिँ हामी यस कार्यक्रमको उद्घाटन गर्न चाहन्छौँ र त्यसका लागि चाहिँ प्रमुख अतिथि भीम राणा भाटज्यूलाई चाहिँ स्क्रिनमा देखिएको उक्त अंश श्लोक पढेर चाहिँ यो कविताको चाहिँ उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर सर, मैले राम्रो बुझिनँ, अलि नेट कम भएर। हजुर सर, हजुरले चाहिँ स्क्रिनमा देखिएको कविताको श्लोक वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु पर्यो सर। भर जम्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। धन्यवाद। धेरै धन्यवाद सर। अब हामी चाहिँ
ढिला नगरिकन चाहिँ अब हामी चाहिँ शीर्ष 5 को चाहिँ घोषणा यही कार्यक्रमबाट गर्दैछौँ। हामीलाई चाहिँ हिजो सरहरूले चाहिँ शीर्ष 5 को चाहिँ नामहरू हिजै पठाउनु भएको थियो। हामी चाहिँ घोषणा चाहिँ आज गर्दैछौँ। शीर्ष 5 मा पर्न सफल प्रतियोगीहरूको नाम यस प्रकार रहेको छ: सागर केसी, मनिष प्रजा, प्रेक्षा धामी, शिरीष बन्जाडे र निकेश गिरी। उहाँहरूलाई धेरै धेरै बधाई दिँदै अब हामी स्वागत मन्तव्यतर्फ लाग्न चाहन्छौँ। स्वागत मन्तव्यको लागि आदरणीय दिदी रश्मि भट्टराईले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म तनहुँ लमजुङ इन्जिनियरिङ विद्यार्थी समाजको तर्फबाट भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हाम्रो यस तनहुँ लमजुङ इन्जिनियरिङ विद्यार्थी समाजले हरेक वर्ष नै भानु जयन्तीको अवसरमा कविता प्रतियोगिता आयोजना गर्ने गरेको छ र यस वर्ष पनि आयोजना गरिएको यस कार्यक्रममा सहभागी हुनुभएका र प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल हुनुहुने सम्पूर्ण साथीहरूलाई म अग्रिम बधाई दिन चाहन्छु। साथै सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु। धेरै धन्यवाद दिदी। अब हामी ढिला नगरिकन कविता वाचनतर्फ लाग्दैछौँ। प्रथम कविता लिएर आउँदै हुनुहुन्छ सागर केसी। हजुर सम्पूर्णमा नमस्कार। म सागर केसी। धन्यवाद यो कविता प्रतियोगिता आयोजकलाई। म आफ्नो कविता वाचन गर्न गइरहेको छु। यो भानु जयन्तीको अवसरमा प्रतियोगिता गराउनु भएकोमा धन्यवाद। कविताको शीर्षक रहेको छ कुर्सीको ढाड। कविता मन्दाक्रान्ता छन्दमा रचिएको छ। कविता यस प्रकारको रहेको छ: मौरी डुल्ने सब बगरका फूल कल्ले फुलायो, झुक्दैनन् जो शिर सगरको माथा कल्ले चुलायो। ढुङ्गो माथि कलल पसिना को चुहायो खटेरा। हे पुतला हो मुख श्रमिकको हेरिदेऊ एक फेरा। हे पुतला हो मुख श्रमिकको हेरिदेऊ एक फेरा। टुक्रा टुक्रा जमिन सिउने, टुक्रा टुक्रा जमिन सिउने, के भएनौ सियो झैं। बल्नै पर्ने छ नि भुवनमा त्यो ननिभ्ने दियो झैं। फोडी पाखा हर प्रहरमा, फोडी पाखा हर प्रहरमा, घामलाई उचाली चिरिदै धरती भनन कसले छर्दथ्यो अन्न बाली। गिट्टी कुट्ने हर उदरमा बालुवा कोचिँदैछ। स्वप्न देख्ने नयनहरू घोचिँदै फोरिँदैछ। ढुङ्गा टोक्ने मुख चुप नभई, ढुङ्गा टोक्ने मुख चुप नभई, क्रोध ओकल्नु पर्छ। हान्ने अरेना सरी पछि हुने चाल यो चल्नु पर्छ। हान्ने अरेना सरी पछि हुने चाल यो चल्नु पर्छ। चिच्याएका मुख सुकिसके, चिच्याएका मुख सुकिसके,
सुन्न नै चाह छैन आँखा पगली मुखु रस बन्यो स्वाद नै थाह छैन चुस्दै चुस्दै रगत पसिना पर्दछन् लम्पसार चुस्दै चुस्दै रगत पसिना पर्दछन् लम्पसार तारा चमके पनि हर पला हुन्छ झै अन्धकार तारा चमके पनि हर पला हुन्छ झै अन्धकार उर्ले जस्तै जल बगरमा उर्लने श्रृङ्खला हो ओदालीले जग जमिनमा काव्य लेख्ने कला हो उठ्नै पर्ने अब समय भो उठ्नै पर्ने अब समय भो सानका साथ बाँच्न कालो कालो गगन तलको कुर्सीको ढाड भाँच्न कालो कालो गगन तलको कुर्सीको ढाड भाँच्न कुर्सीको ढाड भाँच्न। धन्यवाद। धेरै धेरै धन्यवाद सागर केसीज्यूलाई। अब हामी कविता अब यहाँ कोही ढिलो आउनु भएको रहेछ उहाँहरूलाई चाहिँ म फेरि शीर्ष 5 को फेरि घोषणा गर्न चाहेँ। शीर्ष 5 मा पर्नु भएको प्रतियोगीहरू यस प्रकार हुनुहुन्छ: सागर केसी, मनिष प्रजा, प्रेक्षा धामी, शिरीष बन्जाडे र निकेश गिरी। अब हामी मनिष प्रजाज्यूको कविता सुन्नतर्फ लाग्छौँ। अब मनिष प्रजाले आफ्नो कविता लिएर आउन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद सबैलाई। यो कविता आयोजना गर्नुभएको सबैजनालाई चाहिँ धन्यवाद। म चाहिँ मनिष प्रजा, चेपाङ जातिबाट, र म चाहिँ एडभान्स कलेज कुपनडोलमा अध्ययनरत छु। मेरो कविता चाहिँ मुख्य गरी यो बाढी पहिरो र अहिले नेपाली सरकारप्रति अथवा नेपालको अहिले भएको अवस्थाप्रति मूल भावना राखेर चाहिँ लेखिएको कविता, र मेरो कविताको शीर्षक छ भत्केको आँगन। यो चाहिँ कुनै पनि छन्दमा लेखिएको छैन, एकदमै स्वतन्त्र र स्वतन्त्रवाद भएर लेखिएको सरल तरिकाले। भत्केको आँगन। पर त्यो क्षितिज मुनि एउटा सुन्दर गाउँ छ, पहाडको काखमा हुर्किएको सानो मेरो घर छ। घरमाथि बरपिपल अनि आँगन मुनि अमिलोको फेदमा लड्दै चढेका ती लहरा अनि तोरणमा, कहिले बासँगै मिलाउँदै खेतकारीमा, कहिले आमासँगै घाँस दाउराका भारीमा, सबैसँग प्रीत छ, नछुटिने मित छ, उकाली ओराली भन्ज्याङ अनि चौतारीमा, सँगै बग्दै बग्दै नागबेली खोलीमा, भाइको पछि पछि ती चिसा बगरमा, कहाँ छ र स्वर्गको टुक्रा, रातो माटोले लिपेको सानो संसारमा, रातो माटोले लिपेको सानो संसारमा। बर्खा होइन, धेरै हिउँद गए, कोही राष्ट्रवादी गन्दै आए, कोही लम्पसारवादी भन्दै आए, कोही गुट गुट मिलेर आए, कोही विदेशी दानापानी लिएर आए, कहिले सिंहदरबारको नाउँमा, कहिले विकासको तगारोमा, कहिले छुटो दूरदर्शीको जालमा, कहिले सुखी नेपालीको नारामा, मेरै खोलाको बगर नाप्न थाले, ढुङ्गा माटो केही नराखे सबै बेच्न थाले, घरमाथिको बरपिपल ढलाएर मेरै आँगन खन्न थाले जबसम्म उसका अस्थिपञ्जर थाक्दैनन्, माटोले पुरिएर 2-4 चौपाया मर्दैनन्, सहरमा ठुला ठुला महल बन्दैनन्, साना ठुला मरे कसैलाई टेर्दैनन्, बर्खे झरीमा मात्र हो हिउँदमा चल्दैनन्। तर 2 दिन मात्र भयो साले दाइ, त्यो पातलो आकाशमा बादल बसेको, माथिबाट घरिघरि चियाउने मेघ गर्जेको, वर्षाका कणकणले मलाई जिस्काएको, छानोमाथि रुँदै रुँदै न्याउली उडेको, मेरै खोली नाली उठेर मलाई हेरेको, रोपाईको भाका भोलिलाई साइला दाइ, बिउ बाँधेर बुवा सपनामा हराउनु भयो, रोपार बौसी हली आमाले खोज्नु भयो, भोलि खेल्ने है बाबु, आहा भोलि बिहानीको पर्खाइमा, साथीभाइसँगै रमाइलो रोपाईमा, बाबु पनि लुटुपुटु आमाको काखैमा, आधा जिन्दगी कटिसक्यो, नाता कुटुम्ब जोडिसक्यो, झरीसँगै फुलिसक्यो, सपनाको बिजनमा मानव रूपी मुरी फलाउने सानो खेतेमा,
तर त्यो रातले बिहानी समात्नै पाएन, झरीले रोपेको त्यो फुल फुल्नै पाएन, सपनीबाट त्यो संसार विपनीमा आएन। रोपेर आफ्नो खुसी गोड्दा गोड्दै, शीतल सुनौलो बिहानी कुर्दा कुर्दै, भविष्यको मिठो नक्सा कोर्दा कोर्दै आफ्नै आँगन भाँसिन थाल्यो, ढुङ्गा माटो सबै हल्लिन थाल्यो। अनि त्यो सानो संसारले ठुला परा कम्पन ठेक्नै सकेन। गाईबस्तु मेरो खुसीले, रातो घरको त्यो भित्ताले बगेका ती भेल रोक्नै सकेन। कतिखेर आफ्नै आँगनमा मिसिसकेछ बुवाका सपना अनि आमाको मिठो काख, कतिखेर निर्दय भेलसँगै बगिसकेछ। भाइसँग मेरा सासले, पिता मिठा हाम्रा आशले, निन्द्रा देवीसँगै वैकुण्ठ तरिसकेछ, निन्द्रा देवीसँगै वैकुण्ठ तरिसकेछ। रुवार गयो साइला दाई बगेका ती किसानहरूले, उसका आँसु उसका सपनीले, छिमेकीका बलिया बाँधहरूले, चुनाव ताका झुल्किने छायाहरूले। हो त्यही छाया आकाश थर्काउँदै आए, टाई सुटमा सजिएर परैबाट हाम्रो दुर्दशा हेरेर आकाश थर्काउँदै फेरि उतै फर्किए। भिजेका ती मकै गेडी सम्झिँदै, कहिले रुँदै कहिले भक्कानिँदै, अझै आशा सिँगार्दैछु साइला दाई शरीरमा एक सर्को लुगा भिरेर, मनभरि यादको भारी बोकेर, मरेको त्यो देशको बाटो हेरेर, मरेको त्यो देशको बाटो हेरेर, मरेको त्यो देशको बाटो हेरेर। धन्यवाद। धेरै धेरै धन्यवाद मनिष भट्टाचार्य। अब आफ्नो कविता लिएर आउनको लागि म प्रेक्षा धामीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा नमस्ते। म प्रेक्षा धामीको तर्फबाट मेरो कविताको शीर्षक रहेको छ म भित्रको नारी, र कविता चाहिँ गद्यमा छ। म भित्रको नारी मैले त्यो दिन आभास गरेँ, म भित्रको नारी मैले त्यो दिन आभास गरेँ जब उमेरले 13 वर्ष नागेको थियो अनि मेरो स्कर्टको पछाडि रातो रङ देखेँ। त्यो रङ जसले मलाई बालिकाबाट किशोरी बनाउँदै थियो अनि भविष्यमा आमा बनाउने सङ्केत दिँदै थियो। त्यो रातो रङ जो हर्ष र उल्लासको प्रतीक मानिन्छ, त्यो रातो रङ जो हर्ष र उल्लासको प्रतीक मानिन्छ, तर दुर्भाग्य आज त्यही रङ अपवित्रता र अभिशाप हुँदै थियो मेरो लागि। साँच्चीकै नारी हुन कति गाह्रो छ है, साँच्चीकै नारी हुन कति गाह्रो छ है। हिजोसम्म बाबाको काखमा लडी बुडी खेल्ने म आज छिछि दूर हुँदै थिएँ, आज छिछि दूर हुँदै थिएँ। परिवारसँग सँगै डाइनिङ टेबलमा खाने म आज एक्लै त्यो चिसो कोठाको भुइँमा खान बाध्य भए। सबै बन्देजहरू त मानि नै रहेकी थिए, सबै बन्देजहरू त मानि नै रहेकी थिए। पीडाको पराकाष्ठा त त्यो दिन नाग्यो, पीडाको पराकाष्ठा त त्यो दिन नाग्यो जब भाइटिकामा एकमात्र भाइलाई टीका लगाउन मेरै शरीरको रगत अपवित्र भयो। जब भाइटिकामा एकमात्र भाइलाई टीका लगाउन मेरै शरीरको रगत अपवित्र भयो, मेरै हात अपवित्र भए मेरो भाइको निधार रङ्ग्याउन। मेरो शरीरको रगत त त्यो 50 रुपियाँको प्याडले सोसी नै रहेको थियो, मेरो शरीरको रगत त त्यो 50 रुपियाँको प्याडले सोसी नै रहेको थियो। मेरो समाजले दिएका अन्धविश्वासहरू कुन चाहिँ प्याडले खेप्नु। मेरो शारीरिक पीडा त जसो तसो झेली नै रहेकी थिए, मेरो शारीरिक पीडा त जसो तसो झेली नै रहेकी थिए, किनकि त्यो प्रकृतिले नै मलाई चुनेको छ। तर समाजले दिएको यो मानसिक पीडा किन र कसरी सहनु, तर समाजले दिएको यो मानसिक पीडा किन र कसरी सहनु। मलाई स्कुलमा पढाइएका परिवर्तनका किताबहरूले झकझकाइरहेका थिए, मलाई स्कुलमा पढाइएका परिवर्तनका किताबहरूले झकझकाइरहेका थिए। सामाजिक किताबमा पढेको समाजमा भएको अन्याय विरुद्ध लड्छु भन्ने आवाजहरू, सामाजिक किताबमा पढेको समाजमा भएको अन्याय विरुद्ध लड्छु भन्ने आवाजहरू आज आफ्नै शरीरसँग अन्याय हुँदा किन मौन्छन्, आज आफ्नै शरीरसँग अन्याय हुँदा किन मौन्छन्। मेरो बाल मस्तिष्कमा क्रान्तिको भकुण्डो खेलिरहेको थियो। सानो छँदा आमाले लक्ष्मी पूजाका दिन मेरा पाइलाहरू लक्ष्मीको मानेर पूजा कोठासम्म मेरो पैतालाको छाप बनाउनुहुन्थ्यो। सानो छँदा आमाले लक्ष्मी पूजाको दिन मेरा पाइलाहरू लक्ष्मीको मानेर पूजा कोठासम्म छाप लगाउनुहुन्थ्यो। तर आज टाढेबाट चिहाइरहेकी छु। म महिनावारी हुँदा 4 दिन अलग्गै बस्छु, म महिनावारी हुँदा 4 दिन अलग्गै बस्छु। तर मन्दिरमा बस्ने संसारकी सृष्टिकर्ता निरजस्वला हुन्छन् होला, तर मन्दिरमा बस्ने देवी संसारकी सृष्टिकर्ता निरजस्वला हुन्छन् होला। उनलाई 4 दिन मन्दिरबाट अलग्गै किन राखिँदैन, उनलाई 4 दिन मन्दिरबाट अलग्गै किन राखिँदैन। हिजोसम्म मेरी आमाले मलाई लक्ष्मीको अवतार मान्ने आज त्यही लक्ष्मीको डर देखाएर अलग्गै राखिँदैछ। म महिनावारी हुँदा सुनपानी हालेर चोकिन्छु, म महिनावारी हुँदा सुनपानी हालेर चोकिन्छु। तर तिमी त्यही अपवित्र रगतबाट सिर्जित, तर तिमी त्यही अपवित्र रगतबाट सिर्जित के हालेर आफूलाई शुद्ध पार्छौ, के हालेर आफूलाई शुद्ध पार्छौ। धन्यवाद। धेरै धेरै धन्यवाद प्रेक्षा धामीदी।
धामीजी। अब चाहिँ म आफ्नो कविता लिएर आउनको लागि शिरीष बन्जाडेलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण साहित्यिक अनुरागीमा म शिरीष बन्जाडेको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो नाम शिरीष बन्जाडे। म कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिकामा अवस्थित श्री माध्यमिक विद्यालय इमिलियाको कक्षा 10मा अध्ययनरत छात्र हुँ। मेरो कविताको शीर्षक छ फर्कन्न प्यारी घर भन्ने शीर्षकमा मैले शार्दूल विकृत छन्दमा कविता रचेको छु। कविता यसरी सुरु हुन्छ। बाबाको शिरमा हिमाल सरीको टोपी पुरानो भयो, आमाको सपना सधैँभर त्यही नौलो पछ्यौरी रह्यो। थुप्रो सर्टिफिकेट चाङ घरमा राखेर आए पर, मेरा हालतै बुझेर बस है फर्कन्न प्यारी घर। मेरा हालतै बुझेर बस है फर्कन्न प्यारी घर। छोराले अब बाल लगाउँछु नयाँ पाइन्ट भन्दै थियो, छोरीले पनि एक सौम्य फरिया भन्दै थिइन् चाहियो। आफ्ना सन्ततिको सदैव कमलो माया छ छाती भर, आफ्ना सन्ततिको सदैव कमलो माया छ छाती भर। धेरै स्वप्नहरू छ चुम्न अहिले फर्कन्न प्यारी घर, फर्कन्न प्यारी घर। प्यारीका वयका हजार सपना चुम्ने छु मैले छिटै, कस्तो भाग्य रहेछ निष्ठुर भनी गाली नगर्नु कसै। रानी हार लगाउँथे किनिदिए भन्दै बिटुल्थ्यौ मन, रानी हार लगाउँथे किनिदिए भन्दै बिटुल्थ्यौ मन। बुझ्छौ दुःख तिमी स्वयं बुझकी छौ, फर्कन्न प्यारी घर, फर्कन्न प्यारी घर। आमाको महिमा र देश गरिमा गाएर मात्रै बसी, बर्खामा भनलौ म बस्नु कसरी छानो चुदा बेसरी। पैसा नै सब थोक हो बुझ तिमी, पैसा बिना के छ र, गाह्रो पर्छ त्यहाँ सम्हाल्न घर त्यो फर्कन्न प्यारी घर। साथीले नि गयो उडी अब सबै भन्लान् यता बिर्सियो, मेरा ती पहरा नदी र झरना सोध्लान् कता उ गयो। छातीमा म जहाँ पुगे पनि सधैँ नेपाल नेपाल छ, छातीमा म जहाँ पुगे पनि सधैँ नेपाल नेपाल छ। माया मात्र सबै रहेनछ छिटै फर्कन्न प्यारी म त, माया मात्र सबै रहेनछ छिटै फर्कन्न प्यारी म त, फर्कन्न प्यारी म त। हस्, धन्यवाद। धेरै धन्यवाद शिरीष बन्जाडेजी। अब म यसै शीर्ष 5 को अन्तिम कविता लिएर आउनको लागि निकेश गिरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक। नमस्कार, म निकेश गिरी। सबैमा हार्दिक नमन टक्राउन चाहे र आज विशेष भानु जयन्तीको अवसरमा सबैलाई शुभकामना पनि प्रदान गर्दै म सरासर कविता सुनाउनतर्फ लाग्छु। कविताको शीर्षक छ पुच्छर भएका मान्छे। कविता अलिकति विद्रोही भावना बोकेको कविता छ। यो जातीय विभेद प्रति धावा बोलेको, विद्रोह बोलेको कविता हो। यसमा प्रयोग भएका कुनै पनि शब्द त्यति तुच्छ छन् जस्तो त लाग्दैन मलाई। कथम कदाचित त्यस्तो हुन गएमा क्षमा चाहन्छु। यो नियतवश गरिएको होइन। शीर्षक छ पुच्छर भएका मान्छे। गद्य कविता हो। विज्ञान त मैले पनि जानेको छु बाबु,
विज्ञान त मैले पनि जानेको छु बाबु, मेरो बिर्यले कोरेको नक्सामा तेरी आमाले बालुवा पोतेपछि तेरो संरचना तयार भएको। मेरो बिर्यले कोरेको नक्सामा तेरी बाहुनी आमाले बालुवा पोतेपछि तेरो संरचना तयार। मैले हिँड्न नजान्ने उमेरमा मैले आधा जिन्दगी हिँडिसकेको थिएँ। त छाउरो होस्, डम्मरू बढेर बाघ भैंस होला, बाघ बढेर बुढो भए होला, नबिर्सी बाघको जुत्ताले अझै पनि बाघको पैताला बिर्सिएको छैन। नबिर्सी आज त यति बढिस् कि आफ्नै बाउलाई झम्टन्छस्। अलिकति डाक्टरी पढेर समाजको इलाज गर्ने सपना नदेखेस् बाबु। अलिकति डाक्टरी पढेर समाजको इलाज गर्ने सपना नदेखेस्। मैले त्यही सिकेँ जो समाजले सिकायो, तैँले त्यही सिक्नुपर्छ जो म सिकाउँछु। पुस्तौँदेखि हाम्रो घरतर्फ आँखा उठाउने 8 सम्म नगरेको दरिद्र अछुत घरकी नर्तकीलाई त आँगनमा नचाउने सोच्दछस्। यो भलादमी समाजले उठाउने छ औला, भन के भन्ला यो समाज। ढोकै नभएको छाप्रो कि दलित की छोरी, हाम्रो ढोकामा हटाउन खोज्दा कल्पना गरेको छैनस् ढोका फोरी। यति पढाएर यति अबुझ कुरा गर्न कसले पढायो तँलाई? यति पढाएर यति अबुझ कुरा गर्न कसले पढायो तँलाई? तेरो बाहुन बाले तेरी बाहुनी आमा नभित्र्याएको भए आज ऐलानी निद्रा निदाउने थिइस्। चाहिन जो आज ऐलानी बिस्तरा किन्ने बात गर्छस्। विज्ञान पढेर रङ मात्र नाप्न जानेछस्। रातो मान्छेको रङ मिसिएला, मान्छेको रगत मिसिएला, जात मिसिँदैन, मिसिनु पनि हुँदैन। दुधमा पानी मिसाउँदा कहिल्यै दुध सङ्लिएको देखेको छस्? चल्दैन, कदापि चल्दैन। त्यो घरको पानी जस्तो उस्तै देखिए पनि समाजमा तेरो बाको अनुहार चल्छ। तेरो चल हो बा, तपाईको वीर्य रसाएर टुसाएको म हुँ। हो बा, तपाईको वीर्य रसाएर टुसाएको म हुँ। मैले भन्दा तपाईले धेरै पढ्नु भएको छ समाज र समाजको विज्ञान। मैले भन्दा तपाईले धेरै पढ्नु भएको छ समाज र समाजको विज्ञान। मैले त तिनै ती डार्विन अनि सुक्रात पढेको छु। जो भन्छ भिन्नै शुक्राणु मिलाउँदा एक नयाँ प्रजाति बन्छ। मैले त तिनै ती डार्विन अनि सुक्रात पढेको छु। होला सायद बाहुन घरको केटी र दलित घरकी केटी बिल्ला पनि सायद पुच्छर भएका मान्छे जन्मदा हुन्। हो बा, सायद पुच्छर भएका मान्छे जन्मदा हुन्। हस्, धन्यवाद। कविता सकाएँ। धेरै धेरै धन्यवाद निकेश गिरीजीले। अब हामी चाहिँ यो कार्यक्रमको चाहिँ शिव त्रिपाठी सरको चाहिँ अलिकति फुर्सद नभएको, अलिकति कार्यव्यस्तताले गर्दा सर छिटो जानुपर्ने कुरा गर्नुभएको थियो। त्यसैले चाहिँ अब म सरलाई चाहिँ आफ्नो सानो रचना लिएर चाहिँ आफ्नो मन्तव्य दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद धेरै धेरै। म त्यस्तै स्थितिमा छु। अघि पनि गण्डकी प्रज्ञा प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठान दुवैको कार्यक्रममा म सँगसँगै सहभागी हुनुपर्ने भयो। त्यहीँबाट मैले भर्खरै क्याम्पस आएको छु, तिमीहरूकै क्याम्पसमा आएको छु, डिपार्टमेन्टमा छु। अत्यन्त सुन्दर कार्यक्रमको आयोजना भएको छ। गत साल पनि भएको थियो। हामी एकदम खुसी छौँ। वसन्त सर र मैले कविताहरू हेऱ्यौँ। धेरै विद्यार्थीहरूको सहभागिता, यसपालि विद्यार्थी नै भनौँ, धेरै सहभागीहरूको चाहिँ कविताहरू हेर्न पाइयो, पढ्न पाइयो। छन्दमा
र गैर छन्दमा कविताहरू आए अनि यति सुन्दर कविताहरू आए कि अब त्यसबाट 46-47वटा कविताबाट 4-5वटा छान्नको लागि हामीलाई अत्यन्तै सकसपूर्ण कार्य लागेकै हो भएकै हो। निर्णय गर्ने काम अत्यन्त गाह्रो हो, अझै पनि गाह्रो छ। एउटा सानो एउटा कमेन्ट पनि आयो, निर्णायक मण्डललाई साह्रै गाह्रो हुने भयो, एक पछि अर्को उत्तिकै राम्रो कविता, दमदार कविता भन्ने कमेन्ट पनि आएको छ। एकदम सही हो, यो 5 जनाबाट पनि 3 जना छान्ने भनेको चाहिँ अत्यन्त गाह्रो कुरा हो। मलाई के लाग्दछ भने यो हाम्रो छनौटमा, हाम्रो आँखाले, हाम्रो ब्रह्मले, हाम्रो विवेकले, हाम्रो बुद्धिले, हाम्रो क्षमताले जे सक्यो त्यो गर्दाखेरि 5 जना सहभागीहरू चाहिँ उत्कृष्ट हुन पुगे। तर यी अन्य चाहिँ सहभागीहरू चाहिँ उत्कृष्ट होइनन् भन्ने कुरा कदापि होइन। 101 कविता अत्यन्त राम्रा थिए, अत्यन्तै समसामयिक, सामाजिक, राष्ट्रिय सम्पूर्ण विषयवस्तुमा लेखेका कविताहरू थिए। सबै रूप स्वरूपका कविताहरू चाहिँ थिए, हामीलाई पढ्दा निकै आनन्द आएको थियो। यसकारण म सम्पूर्ण सहभागीहरूलाई उत्कृष्टताको एउटा चाहिँ पदवी दिन चाहन्छु। सबै सहभागीहरू जसले कविताहरू पठाउनु भयो, सम्पूर्ण सहभागीहरू चाहिँ वास्तवमा उत्कृष्ट कवि हुनुहुन्छ, कवयित्रीहरू चाहिँ हुनुहुन्छ। यसकारण चाहिँ म सबैलाई बधाई दिन चाहन्छु। एउटा अब प्राविधिक रूपले उत्कृष्ट 5 छान्नु पर्ने कारणले चाहिँ हामीले बसन्त सर र म भएर 5वटा कविता छानेका हौँ। यीबाट पनि आजको वाचनलाई एउटा आधार बनाएर आदरणीय मेरा अत्यन्त अनन्य मित्र द्रुत कवि भन्छु म, द्रुत सर्जक भन्छु, कृष्णचन्द्र उपाध्यायजी हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ, डाक्टर बसन्त गौतम सरले पनि हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अब गर्नुहुन्छ। म फेरि यसपछि पनि अर्को कार्यक्रममा जानेछु, म बाटोमै हुन्छु। धन्यवाद विनय सबैजना आयोजक विद्यार्थीहरूलाई। र कविता भन्यौ, म एउटा अरू के सुनाऊ, म आज चाहिँ भानुभक्तकै कविता सुनाउन सान्दर्भिक हुन्छ कि जस्तो पनि लाग्यो। म यही एउटा चाहिँ चपला अबलाहरू एकसुर भन्ने अमरावती कान्तिपुरी नगरी भन्ने कविता छ, म यो कविता सुनाउँछु र यो कार्यक्रमबाट सम्भवतः बिदा पनि लिनुपर्ने हुन्छ। मैले सुरु गरेँ। चपला अबलाहरू एक सुरमा, गुणकेसरीको फुलली शिरमा, हिँड्न्या सखिली कनौरी परी, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, सुखी छन् मनमा बहुतै दुनिया। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीं काल भरी र गल्दी सरी, कहीं भोटर लन्डन चीन सरी। लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरवार कतार कुँडा खुकुरी, पिस्तोल र बन्दुक सम्मभिरी। अति शूर र वीर भरी नगरी, छतकुन सरी कान्तिपुरी नगरी। रिसरागर कपट छैन यहाँ, तब धर्म कति छ यहाँ। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद। आदिकवि प्रति मेरो हार्दिक शत सुमन। धन्यवाद धेरै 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 धन्यवाद सर। हजुरले चाहिँ निर्णय शीर्ष 5 छान्नमा चाहिँ शीर्ष 5 छानिदिनु भयो यता, अनि यहाँ कविता वाचन गर्नुभएकोमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसका साथै अब हामी विशेष अतिथिको चाहिँ रचना र उहाँको रचना साथै मन्तव्यतर्फ लाग्न चाहन्छौँ। आदरणीय गुरु कृष्णशरण उपाध्यायले आफ्नो मन्तव्य साथै आफ्नो रचना लिएर आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार यस सभाका सभापतिज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न साहित्यिक सर्जकहरू, साथै बसन्त सर, शिव सर लगायत आयोजक बाबु विनय, सबैप्रति मेरो हार्दिक अभिनन्दन छ। र आजको यो कार्यक्रम अत्यन्त यो गौरवमय कार्यक्रम, यो उसको चाहिँ उपलक्ष्यमा, भानु जयन्तीको उपलक्ष्यमा गरिएको कार्यक्रममा जुन कविताहरू वाचन, पहिलाको कविता चाहिँ थाहा भएन, तर यो 5वटा कविता जुन चाहिँ वाचन गरियो
यी पाँचवटै कविताहरू मन्त्रमुग्ध पार्ने किसिमका है। यी चाहिँ पहिला मन्दाक्रान्ताको चाहिँ सागर केसीद्वारा भनिएको कविता पनि उस्तै एकदमै, त्यसपछि भत्केको घर मनिष प्रजाको पनि उस्तै, त्यसै गरी प्रेक्षा धामीको कविता, शिरीष बन्जाडेको कविता, निकेश गिरीको कविता। कस्तो गाह्रो छ परिस्थिति, तर चाहिँ अब छुट्याउनलाई चाहिँ पर्छ नै। अब यो हामी बसन्त सर र म भएर फेरि छुट्टै यसको सल्लाह गर्नुपर्ने हुन्छ होइन। अब यहाँ अगाडि सुरुमै यो भनिहाल्न चाहिँ मिल्दैन, तर उहाँ र म चाहिँ सल्लाह गरेर अनि त्यसपछि कुन के गर्ने भन्ने खालको कुरामा चाहिँ हामीले आफ्नो मस्तिष्कमा त बनाइसकिएको छ होइन। अब त्यो फेरि दुइटाको एउटै मिल्न पर्यो नि, उताको नि मिल्न पर्यो, आफ्नो पनि मिल्न पर्यो। त्यसरी मिलाएर अनि त्यसपछि चाहिँ म उहाँसँग चाहिँ मेसेन्जरमा केही कुराकानी गर्छु, अनि त्यसपछि चाहिँ यसको निर्णय चाहिँ पछि गरौँला। त्योभन्दा पूर्व चाहिँ जे होस् यो कार्यक्रम सञ्चालन गरेकोमा म एकदमै यो जुन समिति छ यसप्रति चाहिँ अत्यन्तै साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र चाहिँ बाबु विनय नेउपाने है मेरा अत्यन्त प्रिय छात्र है, मैले केटाकेटीदेखिबाट नै मैले चाहिँ सँगै पढाएको चाहिँ विद्यार्थी। अत्यन्त खुसी लागेको छ आज साहित्य कार्यक्रममा चाहिँ भेटघाट हुन पाउँदा एकदमै खुसी लागेको छ। जे होस् यस्तो कार्यक्रम सञ्चालन गरियो एकदमै सुन्दर कुरा। जे होस् सबैप्रति चाहिँ एकदमै शुभकामना दिँदै र अब अब यो कार्यक्रममा जुन प्रथम द्वितीय तृतीय जो सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अग्रिम बधाई पनि दिँदै र बाँकी अब दुईजनालाई जो चाहिँ पर्नु हुने छैन उहाँहरूलाई पनि शुभकामना दिँदै आगामी दिनहरूमा अझै राम्रो गर्नुहुनेछ भनेर। नराम्रो छैन है, एकदमै समान रूपमा राम्रो छ, तथापि यो भन्नुपर्ने निर्णायकले भन्नुपर्ने एउटा बाध्यताको कुरा पनि हुन्छ यहाँ। यति भन्दै आज यो भानु जयन्तीको विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि पनि म भानुसँग सम्बन्धित कविता वंशस्थ छन्दमा रहेको छ, यो चाहिँ यहाँ सुनाउन चाहन्छु। भानुलाई सम्झँदै। न शब्दको बोझिलता छ भानुमा, न बुद्धिको धूमिलता छ भानुमा, विचारको उज्ज्वलता छ भानुमा, संस्कारको मञ्जुलता छ भानुमा, कवित्वका भुलभुल मूल हुन् उनी, व्यक्तित्वका अद्भुत फूल हुन् उनी, पहाडका निर्झर तुल्य पावन, साहित्यका कञ्चन कुल हुन् उनी, जातीय सद्भाव पढाउँथे उनी, आदर्शका पाठ पढाउँथे उनी, निसर्गमा त्यो गहिराई देख्दथे, छामेर छाती मुटुबाट लेख्दथे, छर्थे कतै तीर सरङ्ग दर्बिला, गर्थे कतै हास्य र व्यङ्ग्य गर्बिला, सुधारका नैतिक जोश हाल्दथे, विकारका दुर्गुण दोष फाल्दथे, काव्यत्वको उर्वरता छ भानुमा, स्वदेशको सुन्दरता छ भानुमा, आत्मा छुने हार्दिकता छ भानुमा, अध्यात्मको मार्मिकता छ भानुमा, आत्मा छुने हार्दिकता छ भानुमा, अध्यात्मको मार्मिकता छ भानुमा, डाला मुना पात लता बुट्टामा, डोका र नाम्ला हँसिया खुट्टामा, घाँसी जुटेको जब देख्दथे उनी, सब प्रेरणाले मन फेर्दथे उनी, साहित्यको एक साहित्य जो एक विडम्बना थियो, त्यो बेलामा साहित्य विडम्बना थियो, साहित्य जो एक विडम्बना थियो, आकाशको फूल र कल्पना थियो, भाषा थियो केवल ओठ ओठमा, नेपालका दुर्गम गाउँ गोठमा, दरिद्र भाषा र दरिद्र चिन्तना, दरिद्रता मात्र थियो चिरन्तन, त्यस्तो अँधेरो दयनीय कालमा आचार्य आए गजसिंह चालमा, श्रीरामको दिव्य चरित्र गायन गर्ने महान लक्ष्य लिएर पावन, लेखे महाकाव्य विचित्र सुन्दर, विभूति नै बन्न पुगे धुरन्धर, पिलाउँदै भक्ति सुधा गए उनी, दिलाउँदै काव्य विदा भए उनी,
दिलाउँदै काव्य विदा भए उनी छरी गए छन्द कवित्व भेषमा तरी गए ती अमरत्व देशमा आकाशका भानु सरी हुनेछन् भविष्यका नेत्र हुनै हुनेछन्। यो भन्दै म चाहिँ यो कविता वाचन यही टुङ्ग्याएँ है त। हस्, पुनः सबैलाई एकचोटि बधाई दिँदै म चाहिँ एकचोटि वसन्त सरसँग चाहिँ यसो सम्पर्क गर्छु। हस्, धेरै धन्यवाद गुरु। सानो स्कुल विद्यालयमा हुँदाखेरि चाहिँ हजुरको कविता खुब सुन्थेँ, अहिले चाहिँ धेरै नै त्यो मिस भइरहेको छ, त्यसको लागि पनि। अनि कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म चाहिँ प्रमुख अब वसन्त सरसँग हजुरले कुरा गर्ने भन्नुभयो। म चाहिँ अब प्रमुख अतिथिको मन्तव्यतर्फ लाग्छु। प्रमुख अतिथिको मन्तव्यको लागि आदरणीय गुरु भीमराना वार्जीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो लाग्यो मलाई। त्यस्तै ठिक छ। भीम सरको मन्तव्यलाई थाती राख्दै म निर्णायक मध्येको एक आदरणीय गुरु वसन्त गौतम सरलाई चाहिँ आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको रचना पनि सुन्न पाउनेछौँ भन्ने आशा गरेको छु। धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित प्रमुख अतिथिज्यू, कृष्ण शरण सर, शिव सर, सम्पूर्ण प्रतियोगीहरू सबैलाई हार्दिक नमस्कार र आदिकवि भानुभक्तमा हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छु। अब म अहिले यो कुरा गर्नु अगाडि नै भनिहालौँ, म रचना वाचन नगरौँ। हामीले रचना सुनिसकेका छौँ भानुभक्त आदिकविप्रति। अब हामीले नेपाली बोलिरहेका छौँ भने, नेपालीलाई माया गरिरहेका छौँ भने उहाँप्रति सबैभन्दा साँचो श्रद्धाञ्जली त्यही नै हुन्छ। रचनाहरू कुनै कार्यक्रमहरूमा अवश्य पनि मेसोलेमा वाचन गरिनेछ। यो अहिलेको यो माहौलमा अलि ठ्याक्क मिल्ने रचना मसँग तत्काल अहिले नभएको कारणले म क्षमा पाऊँ त्यसको लागि। र अब अरू कुरा, हरेक वर्ष यसरी तनहुँ लमजुङ सम्पर्क विद्यार्थी के भन्छौँ हामी, तनहुँ लमजुङ विद्यार्थी सम्पर्क समाजले कार्यक्रम गरेको छ र धेरै वर्षदेखि म सहभागी हुने मौका पाइरहेको छु। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विद्यार्थी उमेरमै, युवा अवस्थामै यसरी भाषाप्रति, साहित्यप्रति र हामी नेपालीको एउटा मार्गदर्शक र भाषाको हिसाबले हामीलाई पहिचान दिने व्यक्तित्व हुनुहुन्छ आदिकवि भानुभक्त। उहाँप्रति यो एउटा लगाव, यो एउटा संवेदना, यो भाषाप्रतिको, आफ्नो भाषा, आफ्नो पहिचान, आफ्नो परिचयप्रतिको संवेदना हो। र यो संवेदना यसरी युवा अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले नि देखाउनु अत्यन्त खुसीको कुरा हो। र हरेक वर्ष युवा भाइ बहिनीहरूका कविताहरू पढ्न पाउँदा दुईटै कुरा, एउटा त नेपाली भाषामा हामीलाई चिन्ता लाग्छ। म यो जुन इन्जिनियरिङ पढ्न आएका विद्यार्थीहरूको नेपाली देख्दाखेरि धेरै चिन्तित हुन्छु। र भोलि आजको 20 वर्षपछि, आजको 25 वर्षपछि नेपाली भाषा के हुने हो भन्ने एउटा चिन्ता लागिरहेको बेलामा यस्ता कार्यक्रमहरूमा युवा विद्यार्थीहरूका कविताहरू पढ्न पाउँदा र उनीहरूले देखाएको प्रेम र त्यो एउटा भाषाको कुरा भयो। कविता लेख्न परेपछि नेपाली भाषा अवश्य चाहियो। त्यो सँगसँगै समसामयिक विषयवस्तु, समसामयिक मुद्दाहरूमा उनीहरूले देखाएको धारणाहरू देख्दाखेरि नेपाली भाषा, नेपालकै भविष्य अझै पनि आशा गर्न सकिने गरी उज्जवल छ कि जस्तो पनि लाग्छ मलाई। र अहिलेकै यो
आजको प्रसङ्गमा कुरा गर्दा हामीलाई 38 कि 40 वटा जति कविता प्राप्त भएका थिए। मैले र शिव सरले त्यो बसेर हामीले 5 वटामा ल्याउने भन्ने कुरा भयो। अब गाह्रो भयो क्या, खासमा त्यही भएर धेरै जसो ठाउँमा निर्णायक बस्न मन लाग्दैन, किनभने यो एउटा गाह्रो काम हो, अपजस पनि हुने काम हो क्या। तर के हो भने अब 2500 जना भाइ बहिनीहरू नै भन्छु म, सायद युवा नै हुनुहुन्छ हामीभन्दा, अब उमेर बढी भएको हुनुहुन्छ भने माफ पाऊँ। जति पनि प्रतियोगी कविहरू हुनुहुन्थ्यो, एउटा भनाइ छ यात्रा नै पहिलो गन्तव्य हो भन्ने। त्यस कारण तपाईँहरूले लेख्नुभयो, तपाईँहरू अहिले विजयी त सबै हुनुभयो, 40 जना 42 जना जतिले कविता पठाउनु भयो त्यसमा विजयी हुनुभयो, किनभने सहभागिता नै सबैभन्दा ठुलो कुरा हो। र त्यसमा अघि शिव सरले पनि भन्नुभयो, कृष्णशरण सरले भन्नुभयो, हाम्रो यो निर्णायकको आफ्नो सीमितता हुन्छ, निर्णायकको आफ्नो एउटा आग्रह हुनसक्छ, पूर्वाग्रह हुनसक्छ। मलाई मनपर्ने कविता अर्को कुनै निर्णायकलाई राख्दाखेरि उसलाई मन नपरेको हुनसक्छ, अथवा कविता लेख्नेको वास्तविक आशय मैले नबुझिरहेको हुनसक्छु, निर्णायकले नबुझिरहेको हुनसक्छ। त्यसले गर्दा केही फरक पर्न सक्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने सहभागिता नै त्यो तपाईँको विजय हो, तपाईँको पुरस्कार हो। त्यस पछाडि अब त्यो एउटा गाह्रो काम, एउटा चरणको गाह्रो काम सकेर हामी 5 जनामा आयौँ। 5 जनाबाट 3 जनामा अहिले आउँदाखेरि वास्तवमा गाह्रो भयो, अहिले चाहिँ झन् गाह्रो भयो, किनभने त्यो वाचन नहेरिकन शब्द मात्रै हेरेर मूल्याङ्कन गर्नु र वाचन हेरेर मूल्याङ्कन गर्नुमा फरक परिहाल्यो। अब आज कसको वाचनलाई नराम्रो बडा गाह्रो कुरा थियो। त्यसकारण जसले भाग लिनुभयो, जो आज उत्कृष्ट 5 मा परेर वाचन गर्नुभयो र यस पछाडि जो उत्कृष्ट 3 मा पर्नुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट रूपमा म हार्दिक बधाई पनि दिन चाहन्छु। र यसरी यो कार्यक्रमहरू निरन्तर रूपमा हरेक वर्ष गरेर आदिकविलाई सम्झेर भाषा साहित्यप्रति, नेपाली भाषा नेपाली साहित्यप्रति माया देखाएर तनहुँ लमजुङ सम्पर्क समाजका विद्यार्थीहरूले जुन एउटा पुण्य काम गरिरहेका छन्, त्यसको लागि समाजलाई, त्यसको नेतृत्वलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यो निरन्तरता, यो जागरुकता निरन्तर होस् भन्ने पनि शुभकामना पनि दिन चाहन्छु, किनभने हाम्रो भाषा हाम्रो पहिचान हो। यो सबैभन्दा नजिकको पहिचान नै, किनभने हामी हिमालमा गयौँ भने एउटा लुगा लगाउँला, लगाउँला, तर हाम्रो भाषा चाहिँ हाम्रो एउटा विशेष पहिचानको रूपमा रहिरहेको हुन्छ। र यो जागरुकता सधैँभरि रहोस्, यसको लागि पनि शुभकामना दिन चाहन्छु र यो अवसरको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद वसन्त सरलाई। र अब हामी चाहिँ प्रमुख अतिथिको चाहिँ मन्तव्यतर्फ जोडिन्छौँ। प्रमुख अतिथिको मन्तव्य लिएर आउनको लागि आदरणीय गुरु भीमराना भट्टज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई नमस्कार। अहिले मेरो प्राविधिक गडबडले गर्दा अलिकति बिग्रन गएर क्षमा चाहन्छु त्यसको लागि। आज 208औं भानु जयन्ती नेपाली भाषाका आदिकवि, नेपाली भाषालाई गाउँघरसम्म कविता लेख्ने आदिकवि, सुरुका कवि। हजुरको मेरो कुरो लगभग मिलेछ। मैले पनि निकेश गिरीलाई चाहिँ फर्स्ट राखेर, शिरीष बन्जाडेलाई सेकेन्ड र प्रेक्षा धामीलाई चाहिँ थर्ड बनाएको छु। अनि 208औं भानु जयन्तीको अवसरमा म नेपाली भाषाका हजुरले चाहिँ घोषणा गरिदिउँ भानुभक्तलाई म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र WRC ले जुन तनहुँ र लमजुङका भाइहरूले यो एउटा साहित्यिक कार्यक्रमको आयोजना गरेर भानुभक्तप्रति जुन श्रद्धा सुमन व्यक्त गर्नलाई यो अवसर दिनुभयो, त्यसको लागि उहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। आज भानुभक्तको 208औं जन्म जयन्ती मनाइरहँदा भानुभक्तले गरेका केही कुराहरूको बारेमा पनि म यहाँहरूलाई छोटकरीमा जानकारी दिन चाहन्छु। भानुभक्तको जन्म 1871 सालको असार 29 गते तनहुँको चुँदी रम्गामा भएको थियो। उहाँको चुँदी रम्गा भनेको तनहुँ जिल्लाको एउटा संस्कृतको पनि ठाउँ हो। त्यहाँ महापण्डितहरू हुने श्रीकृष्ण आचार्य आफैमा महापण्डित हुनुहुन्थ्यो, जो भानुभक्तका
हजुरबा हुनुहुन्थ्यो, उहाँकै छत्रछायामा भानुभक्तले चाहिँ आफूलाई सुशिक्षित बनाउनु भयो, पण्डित बनाउनु भयो, त्यसपछि नेपाली भाषाको सेवामा समर्पित गर्नुभयो। र भानुभक्तको आमाको नाम धर्मावती आचार्य खनाल हो। उहाँको माइत जामुने भन्ज्याङ, जुन मानौँ जिल्ला मानौँ भन्ने गाउँमा हो, तनहुँमै पर्छ, त्यो जुन हाइवेमै पर्छ, अहिले पनि यो पृथ्वी राजमार्गमा पर्छ। उहाँ त्यहाँकी एउटा चेली हुनुहुन्छ र उहाँले भानुभक्तलाई जन्माउनु भयो र भानुभक्तले एउटा भाषालाई सुशिक्षित एउटा सरलीकरण गरेर नेपाली साहित्यलाई अगाडि बढाउनलाई, जनजीवनलाई अझै भाषा बुझाउनको लागि उहाँले सरलभन्दा सरल शब्दमा लेख्नुभयो। त्यति बेला संस्कृतको एकदम ठुलो संस्कृत शब्द युक्त भाषाहरू चलिरहेको अवस्थामा, संस्कृतकै श्लोकहरू चल्ने अवस्थामा भानुभक्तले नेपाली भाषालाई सरल रूपबाट सबैले बुझ्ने भाषामा कविता गर्नुभयो। त्यही कविताले गर्दा आज हामीलाई नेपाली भाषामा धेरै कुराहरू सिक्नको लागि बनाइराखेको छ। पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्नुभयो, भानुभक्तले भाषाको एकीकरण गर्नुभयो भनिन्छ। त्यसैले हामीले भानुभक्तलाई प्रतिवर्ष सम्झिरहेका छौँ। भानुभक्तलाई बुवाको नाम धनञ्जय हो। धनञ्जय आफै खरिदार पदमा हुनुहुन्थ्यो त्यतिखेर पनि। उहाँले चाहिँ एउटा सम्पन्न परिवारमा भएर पनि आफ्नो छोरालाई अनि एउटा पण्डित जस्तो बनाउनु भयो, त्यसपछि भाषाशास्त्री बनाउनु भयो, अनि बनारस पुर्याउनु भयो र एउटा विद्वान बनाएर नेपालमा ल्याउनु भयो र नेपाली जनताको हितमा समर्पित गर्नुभयो। भानुभक्तलाई घाँसीबाट प्रेरणा मिलेको छ। घाँसीले सानो सानो बोकामा घाँस बोकेर बेचेर आएको 2-4 पैसाले पुवा खनाएर मैले एउटा चाहिँ कीर्ति राख्ने काम गर्न लागेको छु भनेर भन्दा भानुभक्त झल्यास बिउजनु हुन्छ। म यत्रो पण्डितको छोरो, यत्रो पढेको मान्छेले चाहिँ देशमा के गर्न सक्छु होला, घाँसीले त मलाई साह्रै ठुलो प्रेरणा पो दिनुभयो भनेर उहाँले कविता भाषामा चाहिँ आफूलाई समर्पित गर्नुभयो र त्यसैमा उहाँले विजय प्राप्त गर्नुभयो। र अहिले सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नेपाली भाषीहरूको उहाँ एउटा सबैले सम्झन लायक व्यक्तित्व हुनुभएको छ। भानुभक्तले लोकछन्दको प्रयोग गर्नुभयो। सबैलाई बुझ्ने भाषामा एउटा श्लोक हाल्ने जस्तो गाउँघरमा आमा दिदी बहिनीहरूले पनि श्लोक बनाउन सक्ने खालको भाषा दिनुभयो। त्यसैले भानुभक्त हाम्रो सधैँ चिर अविस्मरणीय हुनुहुन्छ। भानुभक्त एकचोटि जेल पनि पर्नुभयो। त्यो जेल पर्ने कर्म चाहिँ अहिले पनि कवि कलाकारहरू जेल परिराखेका छन्, जेलमा मरिराखेका छन्। कृष्णसेन इच्छुक जस्तो एउटा साहित्यको मान्छे जेलमा परेर, एउटा कवि मान्छे, पत्रकार मान्छे जेलमा परेर उहाँको सरकारले नै हत्या गर्यो। उहाँलाई जेलमा हाल्दा उहाँले जेलमा भएका विकृतिहरू, उपियाहरूको बारेमा पनि कविता लेख्नु भएको छ। अनि त्यहाँबाट मैले चाहिँ धेरै भण्डार खानु पर्यो भनेर त्यो कविता पनि लेख्नु भएको छ। त्यसरी सरकारसँग पनि लेखक कलाकारहरूले सधैँ एउटा रडाको मचाइराखेका हुन्छन्, एउटा अग्रगमनको लागि चाहिँ प्रतिस्पर्धा गरिराखेका हुन्छन्। त्यसैले भानुभक्तले पनि त्यो काम गर्नुभयो। भानुभक्तलाई सबैभन्दा बढी चिनाउने काम मोतीरामले गर्नुभयो। भानुभक्तको सम्पूर्ण कृतिहरूको समीक्षा गरेर अनि उहाँको जीवनी लेखेर भानुभक्त एउटा गुमनाम भएको मान्छेलाई मोतीराम भट्टले चाहिँ उजागर गरेर चाहिँ नेपाली साहित्यको आदिकवि हो उहाँ, यसरी आदिकवि हो, उहाँले यस्ता कविता लेख्नुभयो भनेर त्यसको चर्चा परिचर्चा गरेर उहाँलाई अगाडि ल्याउनु भयो। त्यसैले पनि भानुभक्त हामीसँग अमर हुनुहुन्छ। भानुभक्तले रामायणलाई, संस्कृतमा भएको रामायणलाई नेपालीमा सरल भाषामा, पहाडी भाषामा, सबैले बुझ्ने गाउँले भाषामा उल्था गरिदिनु भयो र हाम्रै लोकछन्दलाई प्रयोग गरेर एउटा सुन्दर कृति बनाइदिनु भयो। त्यो घर घरमा वाचन हुन थाल्यो, आमा दिदी बहिनी सबैले त्यसलाई पढ्न थाले। त्यसैले त्यो रामायण महाकाव्य जुन भानुभक्तद्वारा नेपाली भाषामा सिर्जित भयो, त्यसैले नै भानुभक्तलाई उचाइमा पुर्याएको हो। अरू उहाँको कृतिहरूमा चाहिँ भानुभक्तको कृतिहरूमा प्रश्नोत्तरी भन्ने छ, अनि त्यसपछि भानुभक्तको राम गीता भन्ने छ, वधु शिक्षा छ, प्रश्नोत्तरी भन्ने छ। वधु शिक्षा महिलाहरूलाई उपदेशको दिने, शिक्षा दिने खालको छ। भानुभक्तले
महिलाहरूप्रति अलिकति नकारात्मक कुरा बोल्नुभयो कि भन्ने चाहिँ मलाई लाग्छ। महिलाहरू हाँस्न हुँदैन, महिलाहरूले चाहिँ बन्त बजान गर्छन्, अनि गदाधर सोतीको घरमा चाहिँ बास माग्दाखेरिमा पुरुष मान्छेलाई त्यति बेला बास नदिँदा उहाँले चाहिँ अलिक दुखेसो मागेर चाहिँ गदाधर सोती अलिकति कुरा त्यो अलि नराम्रो भयो कि जस्तो मलाई लाग्छ। अहिले पनि महिलाहरूलाई एकान्त छोड्दा हामीले बास दिन्नौँ भने त्यति बेलाको समाजमा महिलाहरू मात्रै भएको ठाउँमा उहाँले बास मागेर बास नपाउँदा रिसाउनु चाहिँ अलिक गलत भयो कि झनै लाग्छ मलाई। त्यसैले भानुभक्त रामायण, रामगीता, वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी, फुटकर कविता पनि भानुभक्तका थुप्रै छन्। यसरी नेपाली भाषालाई अग्रगतिमा लैजानलाई, चुचौरोमा पुर्याउनलाई भानुभक्तले योगदान गर्नुभयो। त्यसैले भानुभक्त हाम्रा सामु धेरै धेरै सुपरिचित हुनुहुन्छ। उहाँको हजुरबा भएर नै भानुभक्तले एउटा घरमै सिक्न पाउनुभयो। अनि भानुभक्त धनी परिवारमा हुनुभयो, उहाँले त्यही धेरै अभाव झेल्न त परेन, तैपनि उहाँले भाषामा लाग्दा चाहिँ निकै परिश्रम पसिना खर्चनुभयो। भानुले जीवनमा बुझेका कुरा कीर्ति राख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। जीवनमा धन सम्पत्तिले केही पनि हुन्न, मान्छेले गर्ने भनेको समाजको लागि कल्याणकारी काम हो। कुवा खनाउनु, पाटी पौवा बनाउनु, स्कुल कलेज बनाउनु, स्वास्थ्य क्षेत्रमा लगानी गर्नु, त्यो हामीलाई त भानुभक्तले सिकाएर जानुभएको छ। खै त नि हामीले अहिलेसम्म स्वास्थ्य क्षेत्रमा, यातायात क्षेत्रमा, विभिन्न सामाजिक क्षेत्रमा हामीले खै त अहिले भानुभक्तको पालामा जतिको पनि हामीले गर्न सकेका छैनौँ। त्यसैले हामीलाई भानुभक्तले यो कुरो सिकाउनु भएको छ, उहाँको कीर्तिले हामीलाई यो कुरो सिकाएको छ। भानुभक्तले भाषालाई जनस्तरसम्म पुर्याउनु भयो, एकीकरण गर्नुभयो। अनि उहाँ एउटा जातीय कवि पनि हो, नेपाली जातिहरूको चाहिँ कवि हो उहाँ। अहिले संसारको सम्पूर्ण कुनामा भानुभक्तलाई यतिखेर भानु जयन्ती मनाइराखिएको छ। भारतका आसाम, देहरादुन, बनारस, शिलाङ, त्यसपछि दार्जिलिङ लगायत उता भुटानमा, त्यसपछि फेरि सिक्किममा पनि भानु जयन्ती मनाइराखिएको छ। किन मनाइएको छ त यो भन्दा भानुभक्तले गरेका योगदानको कदर गर्दै भानुलाई हामीले सम्झिएका हौँ, भानुलाई नेपालीहरूले सम्झिएका हुन्, नेपाली भाषीहरूले उहाँलाई पूजा गरेका हुन्। अब पूजा गर्नु भन्दा पनि भाषाको विकास गर्नको लागि, अझै योगदान दिनको लागि भानुभक्तले हामीलाई प्रेरणा दिनुभएको छ। त्यसैले यस्ता शिखर पुरुषलाई म कोटि कोटि नमन गर्न चाहन्छु। भानुभक्त नभइदिएको भए नेपाली भाषा यहाँ पुग्थेन। अहिले भारतमा पनि नेपाली भाषाले मान्यता पाएको छ, यसरी नै भोलि युरोपमा मान्यता पाउला, अरू अरू क्षेत्रमा पनि मान्यता पाउला। अब हाम्रो आफ्नै भाषामा धेरै कुरा भइदिए भने अझै राम्रो हुन्थ्यो। हामीले कतिपय कुराहरू त अरू भाषाबाट सिक्न परिरहेको छ। हाम्रा प्राविधिक भाषाहरूमा चाहिँ हाम्रो भाषाको चाहिँ पकड कम छ। त्यसैले आगामी दिनमा पनि त्यतातिर हामी जान सकौँ भन्ने लाग्छ। र मैले भानुभक्तको एउटा कविता मात्रै म यहाँहरूलाई सुनाउँछु। यो भानुभक्तलाई चाहिँ अगाडि लैजानको लागि यो कविताले नै उहाँलाई प्रेरणा दिएको छ। भरजम्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे छन् र चिजहरू छन् घरभित्र नै छन्, जे छन् र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यसरी एउटा कीर्ति नराखिकन बाँचिन्छ भने मानव चोला चाहिँ धिक्कार छ। त्यसैले हामीले पढ्ने भनेको, हामीले जागिर खाने भनेको, हामीले श्रम गर्ने भनेको एउटा समाजको लागि पनि केही 10% भए पनि छुट्याउँ भन्ने कुरा हो। यसरी हामीले अग्रज कवि भानुभक्तले हामीलाई यो कुरो सिकाउनु भएको छ। अब त्यो हुनाले भानुभक्तलाई हामीले सम्झिराखेका छौँ। संसारका सबै कुनामा आज भानु जयन्ती मनाइएको छ र WRC पोखरा पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसका भाइहरूले जो तनहुँ र लमजुङको समन्वयमा यो कार्यक्रम गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष अतिथि र निर्णायक मण्डल सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जसले आफ्ना सिर्जनाले नेपाली भाषालाई एउटा परिष्कृत बनाउनलाई मिठा कविता, राम्रा कविता, लयालु कविता लिएर आउनुभयो, छन्दका र
मुक्त छन्दका म उहाँहरूलाई पनि मुरी मुरी सलाम गर्न चाहन्छु। आगामी दिनमा उहाँहरूका कलम नरोकियोन्, नेपाली र नेपालको लागि त्यो कलम सधैँ अगाडि बढोस्। हाम्रा विकृतिहरू, हाम्रा भ्रष्टाचारहरू, हाम्रा दयनीय अवस्थालाई हटाउनलाई ती कलमहरू लागि परुन् भन्न चाहन्छु। र आगामी दिनमा पनि म तनहुँ सम्पर्क समाजको साहित्यिक संयोजकको हैसियतले यहाँहरूले जे काम गर्नुहुन्छ मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट सधैँ म यहाँहरूलाई सहयोग गर्न तत्पर छु। र नेपाली भाषा साहित्यलाई अगाडि लैजानलाई हाम्रा संस्थाहरूले अलि कान पछाडि पारेका छन्, अलि नाक खुम्च्याएका छन्। हामीलाई सरकारले पनि बजेट दिँदैन। त्यो कारणले सरकारलाई पनि म के भन्छु भने भाषा मुटु हो। मुटु बचाउनको लागि सरकारले बजेट छुट्याउनु पर्छ। हरेक क्षेत्रमा वार्डमा पनि साहित्यिक क्लबहरू हुनुपर्छ। साहित्यिक क्लबहरू भयो भने नै हामीले समाजका तमाम खालका विकृतिहरूलाई चिर्न सक्छौँ। अध्ययन नगरिकन मान्छेले केही पनि बुझ्दैन। अध्ययन संस्कृतिको विकास गरौँ, लेखन संस्कृतिको विकास गरौँ। आफ्नो मनमा लागेका कुराहरू अभिव्यक्त गर्न सकिएन भने त्यो पढाइको कुनै पनि काम छैन। त्यसैले हाम्रा पढाइहरू अभिव्यक्त हुन सकुन्, नबुझ्ने मान्छेहरूलाई पनि बुझाउन सक्ने भाषा हामीले लयालु सभ्य बनाउन सकौँ, सुसंस्कृत भएर बाँच्न सकौँ। यति नै भन्छु। र मैले जाँदै एउटा सानो मुक्तक यहाँ वाचन गर्ने अनुमति माग्छु। हुन्छ? सुनिएको छ? हजुर सुनिएको छ। सुनाउन सक्नुहुन्छ? घाम जस्तै प्रकाशवान हुन सकूँ म, जुनलाई सजिलैसँग छुन सकूँ म, सांस्कृतिक फोहोर समाजको मैला निरन्तर धुन सकूँ म, निरन्तर हुन सकूँ म। परिश्रमी माउरीहरू भोकै छन्, उद्यमी कलाकर्मी सबै रोएकै छन्। युगौं युग लड्दा पनि, निरन्तर सङ्घर्ष अगाडि बढ्दा पनि तमाम समस्याहरू चोखै छन्, जिउँदै छन्। धन्यवाद। मैले आफ्नो मन्तव्य सकेँ। सम्पूर्णलाई म फेरि आभार व्यक्त गर्दछु। मलाई यो अवसर दिनुभएकोमा WRC का विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र भानु जयन्तीले हामी सबैलाई नेपाललाई अगाडि लैजानको लागि प्रेरणा मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। नमस्कार। धेरै धन्यवाद आदरणीय गुरु भीमराव नवार्छु। र म अब चाहिँ हाम्रो चाहिँ यस प्रतियोगिताको चाहिँ यो घोषणा गर्नको लागि चाहिँ आदरणीय गुरु बसन्त कुमार गौतम सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिता पनि 5वटाबाट 3टामा ल्याउने यो 18औं मौकाको लागि पनि सरसँग सर र मेरो बेला सजिलो बनाइरहनु पर्छ। यो सबै उत्कृष्ट हुनुहुन्थ्यो र सबैले लेख्न नछोड्नु होला। कविता र साहित्यका अरू सबै विधामा लेख्दाखेरि अब आफ्ना कमजोरीहरू अरूलाई नके, विशेष गरी अब साहित्यमै साहित्य नै पढेका अथवा भाषा नै पढेका बाहेक पनि जो अलिकति स्वान्त सुखायो भनेर भनिन्छ, त्यो आफ्नो आनन्दको लागि लेख्ने मान्छेहरूमा अलिकति भाषिक शुद्धता जहिले पनि कमी भइरहेको हुन्छ। त्यो कुरामा पनि हामीले ध्यान दियौँ भने भाषा अभिव्यक्त गरेर मात्रै भएन, लेख्दाखेरि चाहिँ भाषा शुद्ध पनि हुनु पर्यो। बोल्दाखेरि जस्तो अब अनौपचारिक मात्रै भएर पनि भएन, त्यो कुरामा पनि ध्यान दिनु होला। यो बारेमा त अझ अब तपाईँहरू सम्पर्कमा आइहाल्नुभयो, चिन्जान भयो कृष्णशरण सरसँग। कुनै पनि बेला सम्पर्क गरेर मार्गदर्शन लिन सक्नुहुन्छ उहाँसँग सल्लाहहरू। यो मुख्य कुरोतिर जाउँ। आजको अब म उल्टो कान्तिबाटै सुरु गरौँ। भएको छ टेक्का धामी। श्रीष बन्जाडी र प्रथम हुनुभएको छ निकेश गिरी। उहाँहरू सबैलाई
अगाडि पनि लेखन यात्रा साहित्यिक यात्रा हजुर मैले सकेँ है। धेरै धन्यवाद आदरणीय सर वसन्त कुमार गौतमज्यू। हजुर सर। र यसका साथै अब हामी चाहिँ अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामी यस प्रतियोगिताका चाहिँ विजेताहरूको घोषणा हाम्रो पेज मार्फत पनि गर्नेछौँ। यदि हजुरले चाहिँ कुनै समयमा यो कार्यक्रम छुटाउनु भएको छ भने त्यहाँ पनि हजुरले हेर्न सक्नुहुनेछ। र यस कार्यक्रममा चाहिँ मैले चाहिँ जानेर वा नजानेर कुनै प्रकारको गल्ती गर्न पुगेँ अथवा चाहिँ कसैलाई सम्बोधन गर्दाखेरि गल्ती भयो भने म हार्दिक क्षमा प्रार्थी छु र मलाई चाहिँ माफ गरिदिनु हुनेछ भन्ने आशा गर्दै म अब यस कार्यक्रमको सभापति आदरणीय दाजु प्रवेश राज अधिकारीलाई आफ्नो मन्तव्य राख्दै कार्यक्रम समापन भएको घोषणा गर्नको लागि धन्यवाद भाइ। नमस्ते सम्पूर्ण साहित्य प्रेमी मनहरूमा, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, प्रतियोगी साथीहरू, समाज परिवार लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, 208औं भानु जयन्तीको अवसरमा आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धासुमन। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भानु जयन्तीको शुभकामना। 208औं भानु जयन्तीको अवसरमा तनहुँ लमजुङ इन्जिनियरिङ विद्यार्थी समाजले आयोजित भानु जयन्ती विशेष कविता प्रतियोगितामा प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, समाज परिवारदेखि मनैदेखि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुने गर्नुभएको साथ सहयोग निकै आभारी छौँ। यहाँहरूको गरिमामय उपस्थितिले सम्पूर्ण समाज परिवारको गरिमा बढेको महसुस भएको छ। आगामी दिनहरूमा यहाँहरूको सम्पूर्णको साथ सहयोग रहनेछ भन्ने आशा राख्दछु। तनहुँको टुङ्गिरमगा विक्रम सम्वत 1871 जन्मनु भएको आदिकवि भानुभक्त आचार्य नेपाली साहित्य जगतको अमर तारा हुनुहुन्छ। संस्कृत भाषामा रहेको रामायणको नेपाली भाषामा भावानुवाद गरी उनले प्रत्येक नेपालीको घर घरमा रामायण पठनीय बनाएका थिए। साथै उहाँले नेपाली मौलिकता अनि लिपि भाषालाई गर्नुभएको योगदान निकै महत्त्वपूर्ण छ। उहाँले सामाजिक कुरीति विसङ्गतिको भण्डाफोर गरेर नेपाली समाजलाई ठुलो योगदान दिनुभएको छ। उहाँको बौद्ध शिक्षा भक्तमालाका साथसाथै अनौठो फुटकर कविताहरू प्रकाशित छन्। उहाँ छन्द कवि हुनुहुन्छ। घाँसीबाट प्रेरणा पाउनु भएको उहाँ नेपालीको प्रेरणाको स्रोत हुनुहुन्छ। युवा कवि मोतीराम भट्टले उहाँको लेखलाई प्रकाशित गर्न उल्लेखनीय भूमिका प्रदान गर्नुभएको छ। हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु न सहयोग गर्नुहुने तनहुँ पोखरा सम्पर्क समाज, साहित्य चौतारी नेपाल लगायत सङ्घ संस्थाले धन्यवाद हृदयदेखि ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो समाजको अग्रज आदरणीय दाइ दिदी सरिता आले, सुदीप देवकोटा, गङ्गाधर भट्टराई लगायत अन्य पूर्व अध्यक्ष, पूर्व कमिटी, सम्पूर्ण सल्लाह सुझाव दिने सम्पूर्ण दाइ दिदीहरूप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै समय व्यस्तताले उपस्थित हुन नसक्नु भएको र कार्यक्रमलाई सफल पार्न निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको अग्रज व्यक्तित्व प्रादेशिक कार्यक्रममा आज व्यस्त हुनु भएर उपस्थित हुन नसक्नु भएको र हाम्रो अघिल्लो कार्यक्रममा प्रमुख अतिथि भएर आउनु भएको अम्बिका प्रसाद भट्टाई गुरुले पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रममा केही त्रुटि भएमा क्षमा प्रार्थी छौँ। साथै आगामी दिनमा सुदृढ पार्ने छौँ। सम्पूर्ण विजयी साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै हामी प्राइज सर्टिफिकेट चाहिँ मेलमाथि पुरा गरेर हजुरहरूलाई प्रदान गर्नेछौँ भन्दै सरकारले भानुभक्तलाई विक्रममा 2018 राष्ट्रिय विभूति समेत घोषणा गरेको छ। यस कार्यक्रम साथै आजको यस कार्यक्रम एकदम वरिष्ठ साहित्यकारहरूको बेजोड प्रस्तुति, कडा प्रतिस्पर्धी, उल्लेखनीय सहभागिताका साथ भानु जयन्तीको कार्यक्रम भव्यताका साथ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।